हे गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु जो चाहिँ हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। किन भन्दा क्यानाडामा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू आउनुहुन्छ र धेरैभन्दा धेरै जबहरू अप्लाई गर्नुभएको हुन्छ, तर पनि उहाँहरूलाई चाहिँ इन्टरभ्यूहरू आइरहेको हुन्न। त्यही भएर चाहिँ र त्यसको एउटा रिजन भनेको चाहिँ रेज्युमीको फर्मेट नमिलेर पनि हुनसक्छ। त्यही भएर चाहिँ आज मैले हजुरहरूको अगाडि त्यही रेज्युमीको फर्मेट कसरी बनाउने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई चाहिँ यो भिडियो मन पर्नेछ। यदि यो भिडियो मन पर्यो भने हजुरहरूले लाइक गर्न नबिर्सिनु होला र यदि यो च्यानलमा अपडेटेड हुन चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र यदि यो भिडियो हेरेर केही कन्फ्युजन हुन्छ भने चाहिँ हजुरहरूले यो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब ढिला नगरी सिधै लाग्यो हाम्रो भिडियोतर्फ। र अब चाहिँ म हजुरहरूलाई क्यानेडियन फर्मेटको रेज्युमी कस्तो हुन्छ, कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। र सबभन्दा पहिला चाहिँ हजुरहरूले आफ्नो नाम लेख्न सक्नुहुन्छ यहाँ, होइन। नेमको चाहिँ अब फन्ट पनि अब अलिकति फन्टको साइज अलिकति ठुलो बनाउनु होला र यसलाई चाहिँ बोल्डमा राख्नु होला। र सबै यो रेज्युमीमा चाहिँ मैले फन्ट भनेको टाइम्स न्यू रोमन भन्ने फन्ट युज गरेको छु। र नेमको तल चाहिँ हजुरहरूले एड्रेस राख्न सक्नुहुन्छ, अर्को भनेको फोन नम्बर राख्न सक्नुहुन्छ र अर्को भनेको इमेल एड्रेस राख्न सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ अभाइलिटिजहरू तिनीहरूलाई मन पर्यो भने चाहिँ तिनीहरूले यो फोन नम्बरमा फोन पनि गर्न सक्छन् अथवा यो इमेल एड्रेसमा चाहिँ इमेल गरेर पनि हजुरसँग कन्ट्याक्टमा हुन सक्छन्। र अर्को यो एड्रेस भनेको चाहिँ तिनीहरूले अब कतिको एक्सेसिबल छ त त्यसको एड्रेसबाट यो काम गर्ने ठाउँ भनेर त्यो पनि चेक गर्नलाई चाहिँ यो एड्रेस पनि एकदमै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। र अब नेम एड्रेस अनि फोन नम्बर र इमेल एड्रेस पछाडि चाहिँ हजुरहरूले अब्जेक्टिभ पनि राख्न सक्नुहुन्छ। यसरी आफ्नो बारेमा चाहिँ अलिकति डिस्क्राइब गरेर चाहिँ राख्न सक्नुहुन्छ अब्जेक्टिभमा, होइन। अब्जेक्टिभ पछाडि चाहिँ अनि स्किल्स राख्न सक्नुहुन्छ। स्किल्समा चाहिँ अब कम्युनिकेसन स्किल भयो, टिमवर्क भयो, होइन। यसरी चाहिँ के स्किलहरू हजुरहरूको जबमा चाहिँ चाहिन्छ त्यही स्किलहरू चाहिँ हजुरहरूसँग के स्किलहरू छ त्यो मिलाएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। स्किल पछाडि अर्को इम्पोर्टेन्ट भनेको वर्क एक्सपिरियन्स भइहाल्यो, होइन। वर्क एक्सपिरियन्समा चाहिँ हजुरहरूले आफ्नो पहिला के काम गर्नुभएको थियो त्यो अनुसार चाहिँ यसरी राख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ मैले फर इक्जाम्पलको लागि चाहिँ भाटपेटेनी सुपर मार्केट मा चाहिँ राखेँ, होइन। यो चाहिँ पहिला कम्पनीको नाम राख्ने र त्यसपछि कम्पनीको एड्रेस राख्ने, काठमाडौँ नेपाल भयो। अनि त्यसपछि चाहिँ कहिलेदेखि कहिलेसम्म गरेको मन्थ र इयर यसरी चाहिँ राख्ने। र त्यसको तल चाहिँ के पोजिसनमा चाहिँ काम गर्नुभएको थियो भनेर राख्ने। र तल चाहिँ के गर्ने, जब ड्युटिजहरू राख्ने त्यो पोजिसनको। यसरी चाहिँ हजुरहरूले 2-3टा एक्सपिरियन्स चाहिँ एड गर्न सक्नुहुन्छ। र एक्सपिरियन्स पछाडि चाहिँ हजुरहरूले एजुकेसन, जस्तै हजुरको चाहिँ अब यहाँ केही पढ्न आउनुभएको भनेपछि के कोर्स पढ्न आउनुभएको त्यसको बारेमा त्यसलाई अलिकति लेख्ने, होइन। अनि त्यसको चाहिँ कहिलेदेखि कहिलेसम्म छ त्यो लेख्ने। अनि तल चाहिँ कलेजको नाम र एड्रेस यसरी लेख्न सक्नुहुन्छ एजुकेसनमा। र अर्को भनेको चाहिँ अभाइलिटी, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो हजुरको रेज्युमीको लागि। किन भन्दा म्याक्सिमम कम्पनीहरूले हायर गर्ने नै तपाईँको चाहिँ अभाइलिटी हेरेर हो। र जस्तै अब मैले चाहिँ एउटा धेरैजनाले के मिस्टेक गरेको पाउँछु भन्दाखेरि अभाइलिटीमा चाहिँ यदि मन्डे चाहिँ मर्निङमा क्लास छ भने उनीहरूले चाहिँ स्टुडेन्टहरूले के गर्ने भन्दा मन्डे चाहिँ खाली छैन भनेर अभाइलिटीमा लेख्दै नलेख्ने पनि गरेको देखेको हुन्छु। र यो केसमा चाहिँ मैले के सजेस्ट गर्छु भन्दा यदि मन्डेमा मर्निङमा क्लास छ भने पनि इभिनिङ सिफ्ट अभाइलेबल भनेर यसरी राख्न सक्नुहुन्छ। अनि वेडनेसडेमा चाहिँ यदि इभिनिङ क्लास छ भने चाहिँ मर्निङ सिफ्ट अभाइलेबल भनेर यसरी अभाइलिटी राख्न सक्नुहुन्छ, है। अनि अर्को भनेको रिफरेन्सेस भयो। रिफरेन्सेस भनेको अभाइलेबल अपन रिक्वेस्ट, नामै राख्नुपर्छ भन्ने छैन अहिलेलाई। तिनीहरूले यदि माग्यो भने चाहिँ हामीले 3-4वटा नाम, तिनीहरूको फोन नम्बर र इमेल एड्रेस गरेर त्यसरी चाहिँ रिफरेन्सेस पनि प्रोभाइड गर्न सक्छौँ। र यसरी चाहिँ हजुरले आफ्नो क्यानेडियन फर्मेटमा चाहिँ रेज्युमी बनाउन सक्नुहुन्छ। होप यो रेज्युमीले गर्दा हजुरहरूलाई चाहिँ जब पाउनलाई पनि के होस्, सजिलो होस्। अब चाहिँ हामी यो भिडियोको अन्तिमतिर आइसकेका छौँ। आशा छ यो भिडियोबाट चाहिँ हजुरहरूले रेज्युमी कसरी बनाउने रहेछ, कस्तो खालको फर्मेट राम्रो हुँदो रहेछ क्यानाडामा भन्ने बारेमा चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको होला। र अब चाहिँ यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। र यति भन्दै बाई बाई, सी यु इन द नेक्स्ट भिडियो।